त्यसमा चाहिँ हामीलाई लागेको जस्तै विद्यालय अस्पताल कलेज तरकारी बजार हाट बजार खुला ठाउँ सार्वजनिक स्थल यो सबैमा चाहिँ पालिकाले वडालाई क्रियाशील बनाएर यो चाहिँ निगरानी गर्न आवश्यक छ भन्ने हामीलाई लाग्छ। यो चाहिँ बढी मान्छेहरूको उपस्थिति हुने ठाउँलाई निगरानी गरियो भने यो नियन्त्रणमा योगदान पुग्न सक्छ भन्ने मलाई लाग्छ। फायर नष्ट गर्ने कुराको सन्दर्भमा पनि यहाँहरूले विशेष ध्यान दिन जरुरी छ जस्तो लाग्छ। पानी राखेको ठाउँलाई घोप्ट्याउने, जमेको ठाउँलाई पानी बगाउने, यो कुरालाई अभियानकै रूपमा अगाडि बढाउनुपर्छ। एक यसमा चाहिँ हप्तामा एक दिन हामीले स्वास्थ्य मन्त्रालयले शुक्रबार तोकेको छ, हप्तामा एक दिन सक्नुहुन्छ भने शुक्रबारै तोकिदिनुहोस्, समय पनि एउटै बनाऊ। यो चाहिँ राष्ट्रिय अभियानकै रूपमा आफ्नो कार्यालय सफा गर्ने शुक्रबार 10 बजेदेखि 11 बजेसम्म सबै त्यो कार्यालयको चाहिँ प्रमुखदेखि सहयोगीसम्म सबै त्यो काममा जुट्ने। यसले के हुन्छ भने सफा कति हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर चेतना चाहिँ फैलिन्छ, आम मान्छेलाई यो किन गरेको हो भन्ने कुरा बुझ्न सजिलो हुन्छ। त्यसैले चेतना अभिवृद्धि गर्न पनि हप्तामा एक दिन हामीले यो भदौ र असोजको महिनामा चाहिँ आफ्नो कार्यालय सफा गर्ने भनेर घोषणा गरौँ। हाम्रो प्रस्ताव चाहिँ शुक्रबार 10 बजेदेखि 11 बजेसम्म गरौँ भन्ने छ। अब यो लगायत यो चाहिँ कवाडीका सामानहरू यसलाई व्यवस्थापन गर्ने कुरामा नीतिगत सुरेन्जीले भन्नुभयो, कसले भन्नुभयो, नीतिगत निर्णय गर्न जरुरी छ। सबैमा थन्किएर बसेको हुन्छ, त्यो चाहिँ एकदम लामखुट्टेको क्रीडास्थल जस्तो बनेको छ। त्यसैले यो अब हामीले यसलाई समन्वय गर्ने कोसिस गर्छौँ, नीतिगत निर्णय कसरी गरेर यसको व्यवस्थापन गर्न सकिन्छ। र अब यो खानेपानीको सन्दर्भमा चाहिँ हामीले खानेपानी मन्त्रालय जस्तो अहिले हाम्रो डिजी साहबले भन्नुभयो, खानेपानी मन्त्रालयसँग पनि समन्वय गरेर यो कोलेरा नियन्त्रणका लागि चाहिँ यो खानेपानी शुद्धिकरणको विशेष विषय छ। अब यो खानेपानी खाद्य पदार्थ यो अशुद्धका यो खुला ढङ्गले बेचिने यो खानेकुराहरू अब यसमा नियन्त्रणको निम्ति चाहिँ हामीले सहकार्य गर्न आवश्यक हुन्छ। यो चाहिँ अहिले मात्रै होइन, सधैँभरि चाहिने कुरा हो। मुख्य गरी यो चेतनाको अभियान व्यापक गराउनका निम्ति विद्यालय तहमा विशेष ढङ्गको कार्यक्रम, विद्यालयमा भएका विद्यार्थीले आफूले पनि जान्दछन् अनि उनीहरूले गएर घरमा पनि गएर सुनाउँछन्, यो त लामखुट्टे त यस्तो पो गर्नुपर्ने रहेछ, यो लामखुट्टे त असाध्यै धेरै बदमास रहेछ, यो चाहिँ यसरी यसरी नियन्त्रण गर्न सकिने रहेछ भनेर उसले घरमा गएर पनि भन्छ। त्यसैले विद्यालयलाई बढी टार्गेट गरियो भने यो चाहिँ धेरै नियन्त्रण गर्न सक्ने स्थिति हुनसक्छ। यो अब अरू चाहिँ अहिले कस्तो छ भने, हुन त यो नागरिकप्रति सरकार जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। पार्लियामेन्टमा यस्तो धेरै यो कुरा उठेको छ, समितिहरूमा यस्तो धेरै यो कुरा उठेको छ, मिडियामा दिनदिनै जस्तो आज खोज्नुभयो भने पनि दर्जन मिडियामा भेटिन्छ। त्यसैले यो हामी जो जिम्मेवारीमा छौँ त्यसको ध्यानाकर्षण यति धेरै हुँदा पनि नहुने कुरा चाहिँ स्वाभाविक हुनुहुँदैन। त्यसैले हाम्रो एकदम ध्यानाकृष्ट भएर हामीले चाहिँ एकदम सहकार्य गरेको, केही नयाँ ढङ्गले काम गर्न खोजेको देखिनुपर्छ। अब यो सन्दर्भमा अब यो किटको प्रयोग पनि एकदमै धेरै कामयाब हुने जस्तो पनि देखिँदैन, कीटनाशक औषधिको प्रयोग पनि एकदमै धेरै कामयाब हुने जस्तो देखिँदैन। अब त्यो हुन्थ्यो भने हामी बढी लगानी गर्न सक्थ्यौँ। अब अहिले चाहिँ सङ्घीय मन्त्रालय अन्तर्गतका अस्पताल, सङ्घीय अस्पतालहरूमा हामीले छुट्टै डेस्क बनाउने भनेर निर्णय गरेका छौँ। हाम्रो यो सबै सङ्घीय अस्पतालहरूमा डेङ्गी उपचारको निम्ति छुट्टै डेस्क हुन्छ र डेङ्गी भएको भन्ने प्रमाणित भएकाहरूलाई निःशुल्क उपचार हुन्छ र त्यसपछि डेङ्गी टेस्ट गर्नुपर्छ भनेर डक्टरले रिफर गरेको अवस्थामा चाहिँ सबैको टेस्ट निःशुल्क हुन्छ।